हे गुड मर्निङ एन्ड वेलकम ब्याक टु माई न्यू भिडियो। आज नयाँ दिनसँगै नयाँ भ्लगमा स्वागत छ, त्यही माथि नयाँ क्यामेराबाट होइन। सो हल्का अब क्यामेराको टेस्टिङ गर्न जाऊँ न त। पारितिर टक्क मैयाहरूलाई पनि देखाउनु पऱ्यो। मैया भन्दा पनि अब यत्रो महँगो दाम राखेर क्यामेरा किनेपछि त टक्क देखाउनु त पऱ्यो होइन। सो गाइज यो चाहिँ हाम्रो घर होइन। यहाँ चाहिँ हाम्रो केही गाडीहरू चाहिँ पार्किङ गरिरहेको छ। हामीले त के भनौँ, जापानिजहरूले गरिरहेछ। टक्क चस्मा लगाइदिउँ न, हिरो भदिएर जाऊँ न होइन। सो त्यही हो, अब टक्क अब आज क्यामेराबाट नयाँ चलपल दिनुपर्ने हुन्छ होइन। टेस्ट पनि गर्नुपर्ने हुन्छ के कस्तो आउँछ, गाइजहरूलाई हल्का दिनु पऱ्यो नि होइन। चलपल क्यामेराबाट त छक्क देखिया होला नि त गाइजहरू, केटो चाहिँ कहाँ बसिरहेछ भन्ने कुरा। ल हेर्नुहोस्, छक्क पारी चाहिँ यो सबै देखियो नि। हरियो, यो हरियो चाहिँ गार्डन हो क्या, बगैँचा हो हाम्रो लागि। सुरुमा त अलि ल्याङ फिल भइरहेको हुन्थ्यो होइन। अनि आजभोलि त बानी पऱ्यो। यो सबै हरियो चाहिँ के अरे जङ्गल भन्दा पनि त्यो के गार्डन जस्तो फिल हुन थाल्यो क्या। अनि फेरि हुन त गौतम बुद्ध पनि यस्तै ठाउँबाट चाहिँ हुर्किएर बढेर आज गौतम बुद्ध संसारको गौतम बुद्ध हुनुभएको छ नि त। सो त्यही भएर मान्छेले ठाउँले भन्दा पनि सोच विचारले फरक पार्ने होइन। सो जस्तो सोच्यो त्यस्तै हुने हो। फेरि अर्को कुरा, सहरको स्याल हुनुभन्दा गाउँको शेर भएर बस्नुको मजै अर्कै हुन्छ, भाइब्सै अर्कै हुन्छ होइन। त्यही भएर पनि हो। सो यो ठाउँमा चाहिँ शेर भएर बसिरहेको छ गाइजहरू होइन। ऊ त्यहाँ चाहिँ छिमेकी पनि छ एउटा होइन। सो त्यही हो गाइजहरू, यो चाहिँ हामी बस्ने ठाउँ हो होइन। अनि यहाँ चाहिँ मेन हाइवे छ क्या। अब यहाँबाट चाहिँ हामी ओइता बेप्पु मेन सिटीको लागि जान सकिन्छ। सो अब त पुरै भाइब चाहिँ अर्कै आउने कि भने यो गोप्रोबाट भिडियोहरू खिच्दा त टक्क अब यहाँ चाहिँ यो दबाउनु पर्छ। अनि त्यहाँ रातो बत्ती बलिरहेछ। सो अब हरियो बत्ती बलेपछि जानुपर्ने हुन्छ। फेरि जापानमा के हुन्छ भने चाहिँ रेड लाइटमा क्रस गर्नु हुँदैन नि। हुन त अब नेपालमा पनि हुँदैन, कुन विश्वको जुनसुकै देशमा पनि रेड लाइटमा क्रस गर्नु हुँदैन होइन। त्यही पनि जापान चाहिँ अलिक खतरा, अलिक स्ट्रिक्ट छ क्या। केही भइहरू हाल्यो भने चाहिँ उल्टो हामीले त्यो क्षतिपूर्ति तिर्नुपर्ने हुन्छ क्या, त्यस्तो हुन्छ। सो त्यही हो गाइजहरू, अब जापानमा हुनुहुन्छ भने चाहिँ रुल रेगुलेसनहरू चाहिँ फलो गर्नु होला। लाइट बोल्यो होइन, टक्क अब क्रस गर्नुपर्ने हुन्छ। म्याकेरी यहाँ छै, गाडीहरूले चाहिँ वेटिङ गरिरहेछ। दिने हो म्याकेरी जे भने नि, अब त बालै भएन होइन। जसले चाहिँ भन्नुहोस्, हेरिरहेछ होला हौ, जापानिजहरूले पुरा गाडीभित्रबाट हेरिरहेछ। दिन्छ केटो त, अब त कसैको डर छैन कि म्याकेरी, कसैको डर पनि होइन, दबस पनि होइन, चौडा रूपमा हो म्याकेरी अब त। सो त्यही हो, जुनसुकै देशमा भए पनि जे भए पनि आफूले रुल रेगुलेसनहरू चाहिँ प्रोपर फलो गऱ्यो भने चाहिँ कसैले केही गर्न सक्दैन होइन। त्यो आफ्नो लागि पनि ठिक हो, प्लस सबैको लागि ठिक हो, पब्लिकको लागि ठिक हो। हामी फेरि राम्रो गर्ने मान्छे नि त, सबैको लागि राम्रो गर्ने मान्छे नि त। सो सबैको लागि राम्रो हुन्छ गाइजहरू होइन। त्यही हो, अब टक्क अब एयरपोर्टतिर जानुपर्ने हुन्छ होइन। एयरपोर्टतिरको माहौल के कस्तो छ होइन, हल्का दिनु पऱ्यो भने। सो ऊ त्यहाँ चाहिँ सब्जी पसल पनि छ होइन। त्यहाँबाट चाहिँ हामीहरूले सब्जीहरू पनि किन्छ, एकदम सिन्सेन भन्छ कि फ्रेस सब्जीहरू पाउँछ। नेपालमा जस्तो त्यो इन्डियाबाट ल्याउने त्यो पानी छर्किएर बेच्ने खालको सब्जी होइन कि, यहाँ चाहिँ फ्रेस बनाउँछ, त्यहाँ पछाडि उत्पादन गर्छ होइन। अनि त्यहाँ यहाँ ल्याएर बेच्छ। यो चाहिँ म देखाउने छु कुनै दिन। सो आज चाहिँ के गरौँ भन्दा चाहिँ अब टक्क एयरपोर्टतिर जाउँ होइन। अझै चाहिँ मैले यो क्यामेराको सेटअपहरू चाहिँ लिइरहेको छैन क्या, पुरै क्यामेरा मात्र लिइरहेको छु। अब चाहिँ 15 र 16 तारिकको टक्क छुट्टी छ 2 दिन होइन। नाइट हानिसकेपछि अब त्यस दिन चाहिँ फेरि टक्क बेप्पु जानुपर्ने हुन्छ, मेन सिटी जानुपर्ने हुन्छ। त्यहाँ गएर चाहिँ चलपल दिनुपर्ने हुन्छ गाइजहरू होइन। अनि केही क्यामेराको केही सेटिङहरू पनि लिनुपर्ने छ। अनि त्यहाँ सपिङहरू पनि केही गर्नुपर्ने छ होइन। टक्क अब जाडो पनि छ, दामी छ आजको मौसम यार, खतरा छ एकदम, छुट्टै भाइब छ कि, रोमान्टिकवाला सिन छ होइन। सो गाइजहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ पुरा एयरपोर्टको पार्किङहरू छ, गाडीहरू यत्रो धेरै पार्किङ गरिरहेको छ होइन। अनि त्यहाँ चाहिँ एयरपोर्टको टावरहरू पनि छ होइन। अनि त्यहीभन्दा पोलतिर चाहिँ हाम्रो घर हो क्या। हाम्रो नजिक भएको सबैभन्दा मेन चिज भनेको यहीँ एयरपोर्ट छ गाइजहरू। एयरपोर्टभित्र आयो, चलपल दियो होइन, छुट्टीको दिन यहीँ टाइम पास गऱ्यो, यही पनि हुन्छ, मजा हुन्छ त्यो यहाँ आउँदाखेरि होइन। अनि टक्क यी एयरपोर्ट पनि दामी छ। ल टक्क हल्कातिर भित्रतिर गएर चलपल दिउँ गाइजहरू होइन। हुन त अब जापानमा मास्क नलाइकन त यसरी पब्लिकमा हिँड्न दिँदैन होइन। गाडी चाहिँ हेर यस्तो रेस्पेक्ट गरिरहेको हुन्छ कि, ल हेर्नुहोस् जापानमा। अनि यहाँ मान्छे देख्यो कि रोकिदिइहाल्छ कि, ल हेर्नुहोस्। यो हो नि त सिस्टम भनेको यार। हाम्रो नेपालमा नि बालै छैन क्या, गाडी आयो भने पुरै धुलो उडाएर हिलोले छ्यापेर हिँडिदिने हो क्या नेपालमा। यहाँ हेर्नुहोस् न। त्यही भएर त म भन्छु गाइजहरूलाई, म नेपाली साथीहरूलाई, युवाहरूलाई त्यही भन्छु कि तपाईँ एकपटक आफ्नो जिन्दगीमा चाहिँ एकपटक चाहिँ विदेश चाहिँ जानुपर्छ क्या। विदेश गयो भने त्यहाँको सिस्टम, रुल रेगुलेसनहरू, विकासहरू, डेभलपहरू त्यो सिकेर पनि मान्छेको मन चेन्ज हुन्छ क्या, सोच विचार चेन्ज हुन्छ भने।
त्यही भएर पनि एकपटक चाहिँ युवाहरूले चाहिँ नेपालमा भएको युवाहरूले चाहिँ एकपटक चाहिँ लङ टाइमको लागि त होइन सर्ट टाइमको लागि केही समयको लागि चाहिँ विदेश चाहिँ जानुहोस् है। जुनसुकै देश, म यो कन्ट्री जानुहोस् भनेर पर्टिकुलर कन्ट्री चाहिँ म फोकस गर्दिनँ होइन। जुनसुकै देश भए पनि एकपटक चाहिँ गएर हेर्नु भयो भने चाहिँ केही कुरा सिकिन्छ कि त्यहाँ गएर पक्कै पनि। ल भनेपछि पुरा म यहाँहरूले देखिरहेको छ बालै भएन। जापान त छुट्टै हो जापान त होइन। अब यहाँको डेभलप हेऱ्यौ भने चाहिँ यहाँका मानिसहरूको रुल रेगुलेसन संस्कारहरू हेऱ्यौ भने त त्यो अब डाँडै छुट्छ भने हाम्रो नेपालमा कहिले यस्तो हुने हो भन्ने कुरा। होस् ल यहाँबाट क्रस गरेर टक्क उता जानुपर्ने हुन्छ होइन। अनि त्यही हो छिटै हाम्रो नेपालमा पनि यस्तै होस्, मानिसहरूको यस्तो होस्। सबैभन्दा मेन कुरा त अब कुनै पनि देश विकास हुनको लागि चाहिँ मानिसहरूको सोच विचारै परिवर्तन हुनुपर्छ। यत्तिकै राज्यको नीति नियम रुल रेगुलेसनले त विकास हुनेवाला छैन पक्कै पनि। त्यही भएर जबसम्म मान्छे शिक्षित हुँदैन, मान्छेको संस्कार रीतिरिवाज सोच विचार चेन्ज हुन्न तबसम्म त्यो देश कहिले पनि विकास हुन्न। यो त ढुक्क थाहा छ गाइजहरू। त्यही पनि देशको रुल रेगुलेसन परिवर्तन हुनु त आवश्यक नै छ त्यो त होइन। त्यो भएन भने त त्यो सम्भवै छैन। सो छोडिदिनु त देशको कति टेन्सन गर्ने होइन। अब आफ्नै तरिकामा जानु त देशको टेन्सन गरेर होइन, देशको कुरा सोच्यो भने त निद्रै लाग्दैन भने यार, भोकै लाग्दैन। सो देशको चिन्ता छोडेर अब टक्क हल्का आफ्नो व्यक्तिगत लाइफको इन्जोय गरौँ न त होइन। सो गाइजहरू त्यही हो। अहिले चाहिँ म टक्क जापानको ओइता एयरपोर्टमा छु। यदि हजुरहरू पनि आउनुभयो भने चाहिँ चलपल खतरा दिनुपर्ने हुन्छ दिम्ला भनौँ होइन। अनि हाम्रो यो ओइतामा चाहिँ सबैभन्दा मेन फेमस भनेको ओन्सेन हो क्या, तातो पानीमा डुबेर नुहाउने। जापानमा चाहिँ के हुन्छ भने यो ओफुरो ओन्सेन भन्ने चाहिँ एकदमै फेमस के, एकदमै फेमस। यो धेरै पहिलादेखि चल्दै आयो, चल्न आएको चल्ती चलनहरू रहेछ होइन। अनि मैले यिनीहरूलाई भनेको हाम्रो त देशमा त छैन यो ओफुरो सोफुरो। अनि पछि गएर ओफुरो भनेको बाथटब के नेपालीमा भन्दाखेरि बाथटब, इङ्ग्लिसमा बाथटब, नेपालीमा त के भन्छ तातो पानीभित्र पसेर नुहाउने। अनि त्यो भित्र बसेर नुहाउने होइन। अनि छैन भनेको त हाँस्छ भने उनीहरू त हाँस्छ। अनि त्यही हो छैन अनि पछि हामीले भात खान्छौँ, हातले भात खान्छौँ, झिझाले भात खाँदैन भने त्यो पनि हाँस्छ यार हाँसिदिन्छ, हाँसो लाग्छ यार। अब यस्तो क्या कि उनीहरूले के सोच्दो रहेछ नि, यो हातले भात खाँदाखेरि अनि पछि गएर यो ओन्सेन छैन भन्दा चाहिँ हातले भात खाँदाखेरि चाहिँ के भन्दो रहेछ भन्दाखेरि त्यो फोहोरो हुन्छ, घिनलाग्दो रहेछ। किनभने हामीहरूले त्यो हातले जे पनि छोइरहेको हुन्छ नि त, त्यस कारणले गर्दा उनीहरूले चाहिँ त्यो कस्तो घिन मान्दो रहेछ क्या। अब हुन त अब हातमा चाहिँ पञ्चतत्त्व हुन्छ भन्ने थाहा छैन उनीहरूलाई। उनीहरूले यत्तिकै आफ्नो माइन्ड युज गरिदियो, हाँसिदियो क्या। अनि मैले फेरि दिएको फेरि तिनीहरूलाई। मैले एक दिन कम्पनीमै हो, कम्पनी एउटा स्टाफले सोध्यो होइन, ब्रेक थियो होइन। अनि ब्रेकमा सोध्यो ल नेपालको सिस्टम रीतिरिवाजहरू के छ ल बतान भनेर सोध्यो होइन। फर्स्ट टाइम हाम्रो देशमा चाहिँ यस्तो झिँदाले भात खाने चलन छैन। हाम्रो चाहिँ हातले भात खान्छ भने हा भन्न हाँसिदिन्छ एक्कासी यार, किन हाँस्छ भनेर सोधेको त। अनि हातले भात खाँदाखेरि त्यो घिन लाग्दैन, फोहोर हुँदैन भन्छ होइन। द्याट मुला यार, हातले भात खाँदाखेरि पञ्चतत्त्व मिल्छ। पञ्चतत्त्व भनेको के हो थाहा छ? अग्नि, चन्द्र, सूर्य, पृथ्वी के यस्तै पञ्चतत्त्व मिल्छ। झिँझाले भात खानु र हातले भात खाएर हेर्न मलाई कति इनर्जी मिल्छ, कति खतरा भाइब्स हुन्छ भनेको त्यो बिक्री भयो कि हो र भने भन्छ। ल त्यसो भए मैले नि हातले भात खाइदिन्छु भन्न थाल्यो भने यार। त्यही भएर साथीहरू गाइजहरू होइन, अरूको प्रभाव आफूमा पर्नु भन्दा नि आफ्नो प्रभाव अरूमा पार्न सिक्नुहोस् क्या बुझ्नुभयो नि। त्यही भएर समाज परिवर्तन गर्नु छ भने पहिला आफ्नो सोच विचार चेन्ज गर्नुहोस्, त्यसपछि समाज चेन्ज गर्नुहोस्। सो देख्नुभयो भने चाहिँ यहाँ चाहिँ छ टक्कै यो चाहिँ एयरपोर्टको भाग हो। यहाँ चाहिँ केही कम्पनीहरू छ होइन। दामी छ साथीहरू ठाउँ, जे होस् रैला लाग्छ यो ठाउँ। पारिपट्टि समुद्र पनि छ होइन। यहाँ फेरि सबैभन्दा मेन भएको चिज चाहिँ समुद्र हो क्या गाइज, समुद्र छ। सो अब बिस्तारै हामी समुद्रमा पनि घुम्नेछौँ होइन। अब क्यामेरा आइरहेको छ, नआत्तिनु होला गाइज। म एक चिज एक स्टेप बाई स्टेप गाइजहरूलाई म देखाउने नै छु, प्रतीक्षा गर्नु होला होइन। सो खतरा चिजहरू चाहिँ देखाउने मेरो सोच विचार प्लानिङ छ होइन। सो गाइजहरूले चाहिँ माया त साथ सपोर्ट त गर्नु नै पर्छ होइन। यत्तिकै गाइजहरूले माया गर्नुभयो भने त म दिन्छु नि त फेरि चलपल खत्रै होइन। अब फेरि जापानमा फेरि भिडियो मात्र बनाउने पनि त होइन नि। सो अब हामी यहाँ काम गर्न आएको होइन, काम पनि गर्नु पऱ्यो, ड्युटी पनि गर्नु पऱ्यो, प्लस बाँकी छुट्टीको दिनमा केही फाल्टु समयमा चाहिँ यस्तो भिडियो बनाउने होइन। यदि गाइजहरूले माया गर्दै साथ सपोर्ट गर्दै जानुभयो भने चाहिँ हल्का मोटिभेट नि आउँछ क्या, भिडियो बनाउने जाँगर पनि आउँछ। सो जति ढौ भएको भने काम गरेर दुःख भएको भए पनि गाइजहरूको लागि भिडियो बनाउनै पर्छ भन्ने एउटा भित्रदेखि आत्मबल बढ्छ क्या साथीहरू। सो त्यस कारणले पनि हजुरहरूले माया गर्न एकदम जरुरी छ होइन।
सो त्यही हो गाइजहरू, यो थियो मेरो जापानसँग सम्बन्धित नयाँ क्यामेराबाट चहलपहल कस्तो हुन्छ भनेर चाहिँ मैले हल्का भिडियो बनाइरहेको थिएँ होइन। एनिवे यहाँसम्मको भिडियो चाहिँ कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने चाहिँ लाइक गर्नु होला, एकदमै राम्रो लाग्यो भने सेयर पनि गर्नु होला, साथ सपोर्ट गर्दै जानु होला, माया गर्दै जानु होला। मैले भने जापानसँग सम्बन्धित यस्तै अब चाहिँ नयाँ खतरा भिडियोहरू ल्याउने नै छु। अहिले भने यस भिडियोबाट बिदा हुन चाहन्छु। जय देश, जय परदेश।